साथीहरु इन्सभिडियोपुश यसमा पेमेन्ट कसरी विथड्र गर्ने भन्ने कुरा मैले तपाईहरुलाई यस भिडियोमा देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो इन्सभिडियोपुशलाई हामी लगइन गर्ने। यसमा हाम्रो एकाउन्ट लगइन गर्ने। देख्न सक्नुहुन्छ मैले यसमा लगइन गर्दै छु। तपाईहरु पनि लगइन गर्नुस् र कसरी हाम्रो यसबाट बाइनान्स एकाउन्टमा विथड्र लिन सकिन्छ भन्ने कुरा हामीले तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो हेर्नु होला। देख्न सक्नुहुन्छ यसमा मैले ओपन गर्दै छु, लगइन गर्दै छु। यसलाई चाहिँ मैले बाइनान्स एकाउन्टमा चाहिँ मैले मेरो बाइनान्स एकाउन्टमा पैसा विथड्र गरेर देखाउने छु र बाइनान्सबाट नेपाली सेवामा कसरी पेमेन्ट विथड्र गर्ने भन्ने कुरा फेरि म तपाईहरुलाई पछि नेक्स्ट भिडियोमा देखाउने छु। यो भिडियोमा तपाईहरुलाई इन्सभिडियोपुशबाट हामीले बाइनान्स एकाउन्टमा कसरी विथड्र लिन सकिन्छ भन्ने कुराहरु मैले यसमा देखाउन गइरहेको छु। भिडियो हेर्नु होला र मैले अब यसलाई लगइन गर्छु। देख्न सक्नुहुन्छ यो लगइन हुँदैछ र यसलाई क्लोज गर्ने र यसमा हामी टास्क पनि हेर्ने केही छैन। मीमा जाने। मीमा गइसकेपछि अब हामीले यसमा तलपट्टि गएर देख्न सक्नुहुन्छ यो विथड्र एकाउन्ट छ। पहिला ट्रान्जेक्सन पिन तपाईहरुको मिल्छ कि मिल्दैन त्यो चेक गर्नुस्। फर्स्ट त सबैभन्दा राम्रो कुरा त तपाईहरुले आफ्नो ट्रान्जेक्सन पिन चेक गर्नु होला। त्यो चेक गर्नुभयो भने एकदमै राम्रो हुनेछ। पिन मिलेन भने अब त्यसको लागि कुनै अरु फर्गेट सल्युसन हुन सक्छ। के गर्ने भन्ने कुराहरु अब मैले यसमा ट्रान्जेक्सन पिन चेक गर्दै छु मेरो। देख्न सक्नुहुन्छ यहाँ ट्रान्जेक्सन पिन मिल्छ मिल्दैन। यसरी यसमा ट्रान्जेक्सन पिन हामीले जे पहिला राखेको थियो त्यही हानियो भने त्यो सही रह्यो भने त्यो मिल्छ। देख्न सक्नुहुन्छ यो सही छ, यो मिलेको छ भने अब यसबाट विथड्र लिन सकिन्छ साथीहरु। त्यसको लागि अब हामीले यसलाई विथड्र एकाउन्टमा जानेर यसमा हामी TRT20 भन्ने बाइनान्स एकाउन्टमा गएर देख्न सक्नुहुन्छ म बाइनान्स एकाउन्टमा जान्छु। बाइनान्स एकाउन्टमा गएर एकाउन्टबाट देख्न सक्नुहुन्छ हामी यो वालेटमा जानेर डिपोजिटमा जानुपर्ने हुन्छ। डिपोजिटमा गइसकेपछि USDT लाई क्लिक गर्ने र तलपट्टि ट्रोन TRT20 भन्ने छ त्यसलाई सिलेक्ट गरेर यो लिंकलाई कपी गर्ने। कपी गरेर त्यो लिंक यहाँ ल्याएर हामी पेस्ट गर्दिने र कन्टिन्यू गर्दिने। देख्न सक्नुहुन्छ यो अपडेट सक्सेसफुली हुन्छ र भइसकेपछि अब हामीले माथिपट्टि रिचार्ज र विथड्र भन्ने ठाउँ विथड्रमा जानेर अब हामीले यसमा रहेको ब्यालेन्स कति छ त्यो ब्यालेन्स सबै पनि ट्रान्सफर गर्न सकिन्छ र यहाँ 33.68 छ। यसलाई हामीले विथड्र गरिन्छ। यसको लागि अब हामीले यसमा ट्रान्जेक्सन पिन हाल्नुपर्ने हुन्छ। आफ्नो ट्रान्जेक्सन पिन जे हो त्यही तपाईहरुले आफूसँग भएको ट्रान्जेक्सन पिन हाल्नु होला र यसमा मैले यसमा चाहिँ 32 ब्यालेन्स मैले यता पठाउने छु। देख्न सक्नुहुन्छ 33 मात्रै पठाउँदै छु। 32 मा आउँछ। त्यति भएपछि $1 यसले नेटवर्क चार्ज लाग्ने छ र यसमा ट्रान्जेक्सन पिन हामीले आफ्नो ट्रान्जेक्सन पिन डायल गर्नुपर्ने हुन्छ। यसरी यो आइसकेपछि तलपट्टि गएर कन्फर्म गरिदिनुपर्ने हुन्छ। कन्फर्म गरिदिसकेपछि हाम्रो एकाउन्टमा ब्यालेन्स 0 हुन्छ। देख्न सक्नुहुन्छ 33.68 थियो। यसमा अहिले ब्यालेन्स 68 पैसा मात्र देखाएको छ। यसमा 0 छ। यसबाट हामीले बाइनान्स एकाउन्टमा ब्यालेन्स सेन्ड गरिसकिएको छ र यसबाट बाइनान्स एकाउन्टमा पेमेन्ट आउनको लागि प्रोसेसिङमा देखाइरहेको छ र यसमा प्रोसेसिङ भइरहेको छ। यसमा कम्प्लिट भएपछि कम्प्लिटमा देखाउने छ। बाइनान्स एकाउन्टमा कति बेला पेमेन्ट आउँछ भन्ने कुरा चाहिँ हामीले तपाईहरुलाई बाइनान्स एकाउन्टमा चाहिँ तपाईको यसबाट सेन्ड भएको 5 देखि 6 मिनेट 10 मिनेटसम्म वेट गर्नुपर्ने हुन्छ। म देख्न सक्नुहुन्छ यसबाट चाहिँ यहाँ मैले अरु प्रोसेस हेरिरहेको छु र यसमा सेन्ड भइसकेको छ पेमेन्ट चाहिँ भने अब हामीले 10 मिनेटपछि तपाईहरुलाई सेन्ड भएर आइसकेको पैसा चाहिँ म तपाईहरुलाई देखाउने छु। किनकि मेरो बाइनान्स एकाउन्टमा यो भन्दा पहिला 38 रुपैयाँ थियो, $38 थियो। अब हामीसँग कति आउँछ भन्ने कुरा म तपाईहरुलाई
बाइनान्समा गएर देखाउने छु। यसबाट 0.68 भइसकेको छ। यसको लागि यो यहाँबाट पेमेन्ट आउट भइसक्यो। बाइनान्स एकाउन्टमा देख्न सक्नुहुन्छ यसमा चाहिँ 33 ब्यालेन्स आउट भएको भनेर यहाँ देखाएको छ। यसको लागि अब हामी बाइनान्स अब देख्न सक्नुहुन्छ यसमा फ्रेन्ड मेरो कुनै पनि छैन। मैले VIP 1 बाट चाहिँ अर्निङ गरेको कमाइ मैले यता सेन्ड गरेको छु। र अब बाइनान्स एकाउन्टमा जाने देख्न सक्नुहुन्छ। बाइनान्स एकाउन्टमा ब्याक गर्ने यसमा मेरो $38 यसमा देखाएको छ। $38 मा हामीले कतिखेर कति बेला यो आइसक्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। रिफ्रेस गरौँ। रिफ्रेस पनि भइसक्यो। देख्न सक्नुहुन्छ रिफ्रेस गरिसकेपछि यसमा 38 नै देखाइरहेको छ। अझै टाइम पुगेको छैन। 5 देखि 10 मिनेटको टाइममा यसमा अटोमेटिकली पेमेन्ट आइसकेको हुन्छ। देख्न सक्नुहुन्छ अब यसमा लगभग अब देख्न सक्नुहुन्छ यहाँ मेसेज आइसकेको छ भने अब सक्सेसफुल डिपोजिट भनेको छ। यति भइसकेपछि मेसेजमा सक्सेसफुल दियो भनेपछि अब हामी वालेटमा गएर हाम्रो एकाउन्टमा चेक गर्न सकिन्छ। जहाँसम्म यसमा एकाउन्टमा पेमेन्ट आइसकेको हुनुपर्छ। सक्सेसफुल डिपोजिट भनेर यो पेमेन्ट यसले देखेको छ। ब्याक गरौँ। पुरै ब्याक गरौँ र अब वालेटमा गएर हेर्दाखेरि देख्न सक्नुहुन्छ $70 यसमा देखाएको छ कि मसँग यसमा $32 फेरि आएर यहाँ $70 भइसकेको छ, किनकि 38 पहिल्यै थियो। यसरी बाइनान्स एकाउन्टमा विथड्र लिन सकिन्छ यो इन्सभिडियोपुशको। यसरी इन्सभिडियोपुशबाट हामीले पेमेन्ट विथड्र गर्न सकिन्छ। साथीहरू भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गरिदिनु होला।